मेन हाम्रो टुरिस्ट एट्र्याक्सनको एपी सेन्टर मिरिक गार्डनमा दर्शकबिन र आउनुहोस् यहाँ कतिपय हाम्रो दिदीबहिनीहरू आफ्नो ट्रेडिसनल वेशभूषामा जुन आज यहाँ उहाँहरू है एकदमै यो माहौलमा उत्रिनु भइरहेछ अन्त मेन चाहिँ खासमा हाम्रो मेन उहाँहरूको के थियो भने आज जुन हाम्रो यो हिल म्याराथन 10K रन त्यही विषय लिएर चाहिँ आज यहाँ हाम्रो कतिपय नानीहरू दिदीबहिनीहरू एकदमै ट्रेडिसनल ड्रेसमा चाहिँ आज एकदमै यहाँ पोजिटिभ मेसेज दिँदै तपाईँहरू जुन आज यहाँ गार्डनमा हुनुहुन्छ है र तपाईँहरूको के भनाइ छ आज खास तपाईँहरू हिल 10K रनमा चाहिँ तपाईँहरू आज के खासमा चाहिँ के पर्पज लिएर चाहिँ तपाईँहरू निक्लिनु भएको छ सबैजना आज चाहिँ हामीलाई लाइक सबैको हाम्रो मिरिक हाई स्कुलबाट होइन कल्चरल ड्रेसमा बोलाउनु भएको थियो अन्तखेरि चाहिँ आफ्नो आफ्नो कल्चरको ड्रेस लगाएर अन्त हाम्रो सानोबाट सुट छ भन्नुभएको थियो फर्स्ट टेक त हामीले गरिसकेँ अन्तखेरि हजुर अन्त फेरि अझै सुट छ अरे अन्त त्यसको लागि चाहिँ हामी यतै बसिरहेको छु गार्डनमा अन्त अहिले हामीलाई बोलाउनुहुन्छ अरे फर्स्ट सुटमा चाहिँ के भयो तपाईँहरूको फर्स्ट सुटमा त सानो टेक थियो त्यो लाइक अब म्याराथनकै बारेमा लाइक अब चेयरअपहरू गरेको थियो जस्तै त्यस्तो टाइपको थियो फर्स्ट सुट तपाईँ सबैजना चाहिँ हाई स्कुलबाट चाहिँ हुनुहुन्छ तपाईँहरू है ए हजुर र तपाईँको के भन्नु छ आज कस्तो लागिरहेछ तपाईलाई है तपाई आज कुन म भुजेल ड्रेसमा भुजेल ड्रेसमा हजुर र तपाईलाई आज कस्तो लागिराख्छ अनि यहाँ जुन यो टिन है मलाई के भन्नु नित्य भुजेल हो अन्त म चाहिँ भुजेल ड्रेसमा छु अन्त आज चाहिँ हामीलाई त्यो के पो रनिङको त्यो उयसको लागि चाहिँ बोलाएको थियो सुटिङको लागि अन्त त्यही भएर हामी यहाँ बसेको जो मेरो नाम चाहिँ निहार आयो मिरिक हाई सेकेन्डरी स्कुलबाट राइट ड्रेस राइट ड्रेस हजुर जस्तो हाम्रो नानीहरू है क्याजुअल ड्रेसमा है बाहिरतिर अरू बेला त क्याजुअल ड्रेस नै हुन्छन् तर आज ओकेजनली चाहिँ यसरी ट्रेडिसनल ड्रेसमा है नानीहरू दिदीबहिनीहरू दाजुभाइहरू यसरी निक्लिने गर्छन् र आज यो ट्रेडिसनल ड्रेसको चाहिँ कतिको इम्पोर्टेन्स छ हाम्रो यो समाजमा अहिले जुन यो टिनेजर क्षेत्रमा ट्रेडिसनल ड्रेसको चाहिँ मोस्ट इम्पोर्टेन्ट छ किनभने जब हामी फाल्टु क्याजुअल ड्रेसमा दिन्छु लाउँछु तर एउटै देख्छ तर ट्रेडिसनल ड्रेस लाउँदा चाहिँ अब आफूलाई नै अलिकति राम्री होइन आफूले नै भरेको देख्छ तर ट्रेडिसनल चाहिँ हाम्रो लागि मोस्ट इम्पोर्टेन्ट छ कुन ड्रेसमा हुनुहुन्छ अहिले म राई ड्रेसमा छु तर यो चाहिँ अलि अहिले ट्रेन्डमा छ घाँक्रा चोलीहरू अन्त त्यही भएर तपाईँले जुन यो नाकमा लगाइरहनु भएको छ यसलाई चाहिँ तपाईँकै आफ्नै कल्चरमा चाहिँ के भन्नु यसलाई फुली भन्छ यसलाई ढुङ्ग्री भन्छ तपाईँको के भनेको छ मर्निङ ड्रेस भन्छ तर यो मेरो आफ्नो कल्चर ड्रेस चाहिँ होइन अब मेरो साथीहरूले लगाउनु भन्नुभएको थियो कति राम्रो तपाईँले यहाँ है रिप्रेजेन्ट गरिदिनु भएछ हजुर यो ड्रेस सुइटेबल लाग्छ आफूलाई लगाउनु अब खुसी लाग्छ म यहाँको होइन र पनि अब यहाँको कल्चर ड्रेसहरू लगाउनु पाउँदाखेरिको खुसी लाग्छ आफूलाई साथीहरूसँग मिलेर आएर बस्नु नाम चाहिँ स्नेह राई हो अन्त कुन क्लासमा पढ्नुहुन्छ म क्लास 10 क्लास 10 हजुर तपाईँ आज कुन ड्रेसमा हुनुहुन्छ आज म राई ड्रेसमा छु राई ड्रेसमा राई ड्रेसमा हुनुहुन्छ हजुर अन्त तपाईँलाई आज कस्तो फिल भइरहेछ आज चाहिँ मलाई एकदमै राम्रो फिल भइरहेको छ किनकि आज मैले यो पल्ला यो राई ड्रेस लगाउनु पाइरहेको छु उयो के रन उयो के भन्छ म्याराथनको सुटिङको लागि पनि हजुर अब अरू बेला त अब त्यही बेस त्यो प्यान्ट उसहरू मात्रै लगाएको देख्छु आज चाहिँ अब आज तपाईँ थिएन आज मेरो राजु लागिरहेको छ ए भनेपछि तपाईँहरू चाहिँ एकदम स्कुलबाट पर्मिसन पर्मिसनसँग यता बहिनी हजुर मेरो नाम चाहिँ निहारिका छेत्री हो र म क्लास 12 पढ्छु अन्त मैले चाहिँ आज तामाङ ड्रेस लगाएको छु म चाहिँ खासमा छेत्री हो तर पनि अब तामाङ चाहिँ मलाई मनपर्छ त्यही भएर चाहिँ मैले तामाङ ड्रेस लगाएको कति राम्रो कति राम्रो अब मलाई पुरा मनपर्छ तामाङ ड्रेस अन्त त्यही कारण लगाएको म चाहिँ रेश्मी तामाङ हो म क्लास 12 पढ्छु मैले चाहिँ अहिले बक्खु लगाइरहेको छु म पनि तामाङ नै हो तपाईँलाई कस्तो लागिरहेको छ आज मलाई धेरै खुसी लागिरहेको छ यो ट्रेडिसनल ड्रेसमा लगाएर अहिले तपाईँहरूको यो सेकेन्ड सुट अब कति बेला चाहिँ तपाईँको छुट्टी हुन्छ यहाँ सकेर सिधै स्कुल जाने हो कि घर जाने हो कि होइन स्कुल जाने हामी अब यता बहिनी म चाहिँ पूजा शर्मा क्लास 12 पढ्छु होइन मैले चाहिँ तामाङ ड्रेस नै लगाइरहेको छु अहिले नयाँ ट्रेन्डमा छ यो र म एकदमै खुसी छु अहिले एकदम तामाङ ड्रेस एकदम ट्रेन्डमा छ हजुर हजुर मेरो हजुर म तामाङ ड्रेसमा छु हुनु चाहिँ म राई हो तर म आज तामाङ ड्रेसमा छु त्यो पनि होइन मैले त लिएको थिइनँ घरबाट कि साथीको दियो नि त एकदम सरप्राइजमै निस्केको कि अस्तिदेखि नै प्लान हुँदैछ सरप्राइज थियो नि त थाहा थिएन ए सरप्राइज तपाईँलाई टिचरहरूले इन्फर्म गर्नुभयो हजुर ग्रुपमा छोडिनु भएको थियो अन्त त्यही भएर चाहिँ हजुर तपाईँहरू अरू बेला पनि यसरी कुन कुन प्रोग्रामहरूतिर निस्किनुहुन्छ कि आज ओकेजनै तपाईँहरू ऱ्यान्डम्ली मतलब पिक भएर चाहनु भएको अरू बेला पनि तपाईँको एउटा टिमै छ
हजुर टिम त त्यस्तो टिम त केही होइन आज जस्तो लाग्यो मेरो नाम चाहिँ प्रतिमा सार्की हो तर म क्लास टुवेल्भमा पढ्छु अनि म चाहिँ राइड्रेस अब खुसी लागिरहेको छ नि अरू बेला जुन हामी अब क्याजुअल ड्रेसमा हामी कम्फर्टेबल मान्ने गर्छौँ है तर यसरी कल्चरल ड्रेस लाउँदाखेरि आफूलाई भित्र एउटा स्पेसल फिलिङ आउँछ कि आउँदैन राम्रो लागिरहेको छ म्याराथनको चाहिँ अङ्कलहरू जुन चाहिँ हुनुहुन्छ उनीहरूलाई पनि हामी धन्यवाद दिन्छौँ है आज यसरी लगाएर आउनु भनेको थियो र उहाँलाई पनि धन्यवाद दिन्छौँ हामी कति राम्रो कति राम्रो राम्रो भनिदिनु बहिनीले है नाम मान्यागिरी हजुर तपाईँ आज कुन ड्रेसमा हुनुहुन्छ म गुरुङ ड्रेसमा हजुर आज तपाईँ कुन ड्रेसमा हुनुहुन्छ तपाईँले तपाईँ राई नै हो हजुर तपाईँले अरू बेला पनि कल्चरल ड्रेस लाउनु भएको थियो हामी डान्स पनि गर्छौँ ए हजुर हजुर तपाईँको डान्स युनिट नै छ र जुन हाम्रो यो मिरिक टाउनको हाम्रो जुन यो गार्डन छ है मेन टुरिज्म स्पटको एपिसेन्टर हो दर्शकबिन र यहाँ जुन प्रकारले आज हाम्रो यहाँ दिदीबहिनीहरूले आफ्नो कल्चरल वेशभूषामा आफ्नो ट्रेडिसनल ड्रेसमा यसरी निक्लिनु हुँदा चाहिँ के हुन्छ भने जो नयाँ टुरिस्टहरू यहाँ आउने गर्छन् जो पहिला कहिले आएको थिएनन् यहाँ आएर यसरी नानीहरूलाई है यो कल्चरल ड्रेसमा देख्दा चाहिँ उनीहरू पनि अलिकति एन्थुजियास्टिक उनीहरूलाई पनि एउटा उत्साह हुन्छ कि उनीहरू पनि हाम्रो यहाँ नेपाली कल्चरको ड्रेस वेशभूषा लाएर चाहिँ उनीहरू पनि फोटो खिच्ने यहाँनिर हाम्रो यो गार्डनमा आएर एकदमै उनीहरू पनि एउटा एउटा फिल एउटा नेपाली कल्चरलाई चाहिँ उनीहरू पनि फिल गर्न चान्स गर्छन् र उहाँहरूले चाहिँ एकदमै हाम्रो यहाँ भाइ बहिनीहरूले चाहिँ हाम्रो यो नेपाली जुन हाम्रो एउटा कल्चर छ यसलाई चाहिँ उहाँहरूले पनि पोर्ट्रे गरिरहनु भएको छ यसरी गर्दाखेरि जुन हाम्रो यो यहाँ कतिपय यतापट्टि सेक्सन छ तपाईँ यता आउनु सक्नुहुन्छ यहाँबाट चाहिँ कल्चरल ड्रेस कतिपय टुरिस्टहरू आएर एकदम हाम्रो नेपाली वेशभूषा लाएर चाहिँ उनीहरू फोटोहरू खिच्ने गर्छन् है र यसले चाहिँ एउटा यो हामीले वेमा नसोचेर यसले चाहिँ एकदमै हाम्रो नेपाली कल्चरलाई चाहिँ यहाँनिर एकदमै प्रिजर्भ गरिरहेछ दर्शकबिन है र हामीले यही देख्न पाइरहेको छौँ आज यहाँबाट चाहिँ पोजिटिभ मेसेज हामी के दिन चाहन्छौँ भने हाम्रो नेपाली कल्चर हाम्रो जुन यो ट्रेडिसन छ यसलाई बचाइराख्नु चाहिँ अब हाम्रो मेन यो यङ्स्टरहरूकै हातमा छ है र उहाँहरूले यसरी नै आउँदो दिनहरूमा पनि यसरी नै आफ्नो ट्रेडिसनल वेशभूषालाई चाहिँ नभुलिदियोस् है भन्ने चाहिँ हामी यही मेसेज दिन चाहन्छौँ हाम्रो सोसियल मिडियाको तर्फबाट सारा जनताहरूलाई र यही क्रममा चाहिँ आज 1 सेप्टेम्बरको दिन हाम्रो मेन यो टुरिस्ट स्पटमा चाहिँ यस हाम्रो यो मिरिकलाई चाहिँ एकदमै अपलिफ्ट यो टुरिज्म सेक्टरमा अपलिफ्ट गर्नुको लागि चाहिँ उहाँहरूले ठुलो रोल खेल्नु भइरहेछ आज यहाँ आज 1 सेप्टेम्बरको दिन